महासागर भन्दा धेरै भन्दा धेरै कुराहरू टेक्निकल कला हामीले सिक्यौँ। र के हुन्छ भन्दा यी कुरा सिकेका कुरालाई हामीले व्यवहारमा उतार्दै रह्यौँ भने जीवित रहन्छ र हाम्रो जीवनलाई जीवन्त बनाउँछ। सिकेका कुरालाई व्यवहारमा उतार्नु होला र उहाँलाई एकदम धन्यवाद चाहन्छु। सर्वसर्वले हामीलाई धेरैभन्दा धेरै कुराहरू सिकाउनु भएको छ। यसले पक्कै पनि समयमा एक वर्ष दुई वर्षपछि हामीले यसको रिजल्ट चाहिँ सर्वसर्वले देखाउनेछौँ। त्यस कारण हामीले यो पार्टिसिपेन्टमा हामी नै आयोजक मध्येकै आयोजक कम्पनीले आयोजना गरेर यहाँ चाहिँ म पनि पार्टिसिपेन्ट भएको नाता यसमा धेरै तयारीहरू गर्न पाइने केही कुरा कति कम्प्लिट भयो होला। जे छ जे जस्तो थियो त्यो हाम्रो आफ्नै प्रोग्राममा आफ्नै कम्पनी भएको नाता हामी सबैले त्यसलाई चाहिँ हामीले एक्सेप्ट गर्छौँ र सबलाई हामीले एकदम मुरीमुरी धन्यवाद दिन्छौँ। हामीले अरू सबभन्दा ठुलो कुरा गुरु दक्षिणा भनेको हामीले हजुरलाई कुनै पनि फिल्डमा सेल्सको दुनियाँमा हामी हिरो भएर हजुरलाई चाहिँ गुरु दक्षिणा जति दिन्छौँ। आज सानो भन्दा सानो माया किन एकदम हतार हुँदाखेरि हामीले सानो एउटा